Hello everyone. आज हाम्रो जनकपुर बोल्स र सुदूर पश्चिमको The winning moment as well for the Janakpur Bulls. They create history. They emerge champions of NPL Season 1 and have etched their names in the annals of history, forever remembered as the gold standard of achievement. The players run onto the field and the ball synergy is a marvel to behold. With 9 विकेटको नोक्सानमा त्यसको लागि अब सुदूर पश्चिम रोयल्सको लागि जाइबले जति 69 रन्स बनाएको थियो, विनोद भण्डारीले 41 रन हानेको थियो, 184 रन मात्र बनाएको थियो। तर पनि हेर्दाखेरि ओपनिङ पार्टनरशिप धेरै राम्रो भएको थियो, 100+ पार्टनरशिप भएको थियो, तर त्यो 200 रन क्रस गर्न सकेन सुदूर पश्चिम रोयल्सले। किनभनेको हाम्रो जनकपुर बोल्सको जुन बलर्सहरू थियो, जसमा हामीले 3-3 विकेट हाम्रो दुई बलर्सले जुन निकालेको थियो, हाम्रो मोहम्मद मसिन र त्यो एउटा अझै बलर थियो किशोर महतो, हैन, मोहम्मद मसिन र किशोर महतोले जुन 3-3 विकेट जुन निकालिसकेको थियो, त्यसकारणले सुदूर पश्चिम रोयल्स हाम्रो 200 रन चाहिँ क्रस गर्न सकेन। 185 रनको जुन टार्गेट थियो जनकपुर बोल्सको लागि, जनकपुर बोल्सले 19.2 ओभरमा 185 रन बनायो 5 विकेटको नोक्सानमा। हाम्रो जनकपुर बोल्सबाट जुन हिरो थियो लहिरू मिलन था, जसले 87 रन बनाएको थियो, र आसिफ शेख हाम्रो क्याप्टन जनकपुर बोल्सको, उनले पनि 33 रन बनाएको थियो, र लास्टमा हाम्रो हर्ष थाकरले फिनिस गरिदिएको थियो म्याच 30 रन बनाएर नट आउट। अनि त्यसकारण हाम्रो जनकपुर बोल्सले यो NPL पहिलो संस्करणको 2024 को चाहिँ च्याम्पियन भयो। हाम्रो जनकपुर बोल्स च्याम्पियन। सो हाम्रो जनकपुर बोल्स च्याम्पियन भएर आज हाम्रो यो पुरै जनकपुरभरि नै उत्साह मनाउँदैछ। त यो हिमालयको त्योहार, तर आज डिसेम्बरको 21 2024 मा यो हिमालयको त्योहार हैन, यो हाम्रो जनकपुरको त्योहार हो।